छाती को जाँच। छाती सम्बन्धी रोग को हुने लक्षणहरू या सोध्न सकिने प्रश्नहरू। छाती दुख्ने, छाती दुख्यो भने के गर्दा छाती दुख्छ? खोक्दा, हिँड्दा, काम गर्दा, सास फेर्न गाह्रो हुने, श्वासमा हुने, दम बढ्ने, खकार आउँछ भने खकार कस्तो छ? बाक्लो, पातलो, रङ कस्तो छ? सफा छ, पिप जस्तो, हरियो, पहेँलो छ कि रगत मिसिएको छ कि सोध्न सकिन्छ। अब म तपाईँको छाती जाँच्छु है। त्यो जाँच्दाखेरि सुरुमा म हेर्छु छाती कस्तो छ, लु माथिको लुगा फुकाल्नु पर्ने हुन्छ है, कोठा न्यानै छ है, त्यसले अलि हात्नु पर्दैन, दुख्ने कुरो चाहिँ केही पनि गर्दिनँ, कहिले अलिकति तपाईँले यसो हिर्काएर हेर्नुपर्छ छातीमा हल्का है, दुख्दैन त्यो चाहिँ। अनि त्यसपछि आला लगाएर सुनेर म जाँच्छु, अनि मैले चाहिँ बेला बेलामा तपाईँलाई के गर्नु त्यो भन्छु, त्यो चाहिँ तपाईँ सहयोग गरिदिनुहोस् है। हुन्छ, सुरु गरौँ। हेर्ने या निरीक्षण गर्ने। गोपनीयता कायम गरी बिरामीको छातीबाट सबै लुगा निकाल्न लगाउनुहोस्। ध्यान दिनुहोस्, कोठा न्यानो हुनु पर्दछ। बिरामीको छाती चारैतिरबाट हेर्नुहोस्। सर्वप्रथम बिरामीलाई सास फेर्न गाह्रो भएको छ कि र यसका लक्षणहरू, सास तान्न घाँटीको मांसपेशी प्रयोग गर्ने, श्वास प्रश्वासको गति बढेको या छिटो छिटो सास फेर्नु, सास फेर्दा मेहनत गर्नुपर्ने, सास बाहिर फाल्दा बढी समय लाग्ने, दुई करङको बीचको भाग सास लिँदा भित्र तानिने या खिचिने, या छातीको पुरै एक भाग भित्र तानिएको। सासको गहराइ कम भएको। धेरै गहिरो गरी सास तानेको। त्यसै गरी बच्चाहरूमा सास फेर्न गाह्रो भएमा थप लक्षणहरू, मुन्टो हल्लाएर सास फेर्ने, नाक फुलाएर सास लिने, सास तान्दा छातीको बीचको भाग भित्र जाने र करङ मुनिको भाग भित्र तानिने। छातीको आकार। छाती दुईतिर बराबर छ कि छैन? सास तान्दा एकतिर कम चल्ने या फुल्ने हुन्छ कि हुँदैन? कुनै विकृति डिफर्मिटिजहरू छ कि छैन? छाला र रङ, पेल, फुस्रो, रङ उडेको जस्तो देखिन्छ कि? साइनोसिस, हल्का गुलाबी निलो, खटिरा, बिबिरा, घाउ, कन्याको डामहरू, डाबरहरू या चोटपटक लागेको डामहरू छ कि? डल्ला डल्लीहरू या मासु पलाएको। केही पलाएको छ भने कस्तो छ? नरम, सारो, हड्डी जस्तो या मासु जस्तो? पाकेको छ कि छैन? माथिको छाला नष्ट भएको छ कि छैन? छाम्ने। नरम हातले छातीको सबै भाग छामेर अनुभव गर्नुहोस्। कहीँ दुख्ने भागहरू छ? छैन। कुनै दुख्ने भाग, विकृति, उठेको, दबेको भागहरू छ कि? कटकट या करकर गर्ने भागहरू छन् कि? दुखे भन्ने भन्नुहोस् है। आँखाले नदेखिने कुनै डल्ला डल्ली या गेडागाँठाहरू या केही पलाएको छ, विचार गर्नुपर्ने हुन्छ। छाती पछाडि तल्लो भागमा दुईवटा हात राखेर
लामो सास तान्न लगाउनुस्। दुईतिर बराबर औँलो फैलिन्छ कि कम बढी? औँलो छातीमा राखेर ट्याक ट्याक खान्ने। पर्कसन गर्ने क्रम र ठाउँहरू। पर्कसन गर्ने तरिका। जहिले पनि दुईतिर तुलना गर्नु पर्दछ। सामान्य ठिकै हावा भरेको, ठिकै हावा भरेको, ठिकै हावा भरेको, ठिकै हावा भरेको। असामान्य कम या हावा नभरेको, ठिकै हावा भरेको, कम या हावा नभरेको, ठिकै हावा भरेको, धेरै हावा भरेको, ठिकै हावा भरेको। असामान्य धेरै हावा भरेको, ठिकै हावा भरेको। अस्कल्टेसन स्टेथोस्कोपले सुन्ने। अस्कल्टेड गर्ने क्रम र ठाउँहरू। मुखबाट लामो सास तान्ने अनि फाल्ने, नाकबाट सास नलिनुहोस् है। मुखबाट लामो सास अनि फाल्ने बिस्तारै आरामले। आवाज निकाल्नु हुँदैन। कोठा शान्त हुनुपर्छ। सुन्दा ध्यान दिनुपर्ने कुराहरू। मुखबाट लामो सास तान्ने अनि फाल्ने। दुईतिर राम्ररी हावा छिर्छ, बराबर आवाज सुनिन्छ कि एकतिर कम छ, तुलना गर्नुपर्दछ। सामान्य राम्ररी हावा छिरेको। सामान्य सामान्य सामान्य। असामान्य आवाज घटेको। सामान्य असामान्य सामान्य असामान्य आवाज बढेको। सामान्य असामान्य सामान्य असामान्य आवाज विज। क्रेप्स अरू असामान्य आवाजहरू।
घाँटी को आवाजहरू पनि छातीमा सुन्न सकिन्छ, जस्तो स्ट्राइडर र रुगा खोकी लाग्दा। यी आवाजहरूलाई छातीबाट उत्पन्न भएको आवाजहरूबाट छुट्याउनु पर्ने हुन सक्छ।